यो चाहिँ हाम्रो गाई नुहाउनको निम्ति सजिलो होस् भनेर यो जम्मा हाम्रो 9वटा पिल्लर छ। यो 100 फिटको हाम्रो गोठ हो। यसमा चाहिँ नि उतापट्टि 10वटा पोइन्ट, यतापट्टि 10वटा पोइन्ट। यो चाहिँ हामीले वाटर सप्लाईको पानी स्प्रे गर्नको निम्ति, गाई नुहाउनको निम्ति यो वास लाइन। अनि यो गाई नुहाउने मात्र होइन, अब थला सफा गर्ने, धुने, साफसफाइको निम्ति चाहिँ यो पछाडिपट्टिको गाईको ब्याक साइडमा चाहिँ यो एउटा लाइन भयो वाटर सप्लाईको सप्लाई लाइन। 10वटा पिल्लरमा यो 9वटा पिल्लर छ, प्लस अरू 2टा एक्स्ट्रा पनि छ त्यो पोइन्ट। यसमा चाहिँ यो पोइन्ट राखियो होइन। यो धारा खोलेपछि कसरी पानी आउँछ त्यो अब एउटा देखाउन न पानी कसरी आउँछ। जस्तो अब यो स्विच यहाँ छ, मोटर अब मोटर सम्बन्धित आफ्नो ठाउँमा छ। पानीको चाहिने रिजर्भरमा मोटर हुन्छ। अब यो यसो गरेर चाहिँ अब यहाँ आयो, प्रेसर आउँछ। जस्तो नुहाउनु पर्यो भने एउटा देखाइदिनु त सुस्सा। यो गाई नुहाउनु पर्यो भने फोहोर मैला हुन्छ, गाईको गोबरहरू लागेको हुन्छ। त्यसो गरेर चाहिँ गाईको सफाइ गर्ने। कति पटक नुहाइदिनुहुन्छ गाईलाई? दिनमा मिनिमम एकचोटि, कोही बेला अब कुर्छ अब समय मिलाएर। त्यो चाहिँ उनीहरू फोहोर हुनु भएन। गोबरहरू लाग्यो। अनि त्यो ठाउँ यो कार्पेट, त्यो हाम्रो कार्पेटिङ छ गाईको। त्यो कार्पेटमा चाहिँ अब दिनको 2 चोटि चाहिँ हामीले सफा गर्नुपर्ने वास। दिनको 2 टाइम यो चाहिँ नि यो फ्लोर वास गर्ने। अब गाईको अब यसमा चाहिँ अब फोहोर मैला लागेको अवस्थामा दिनको एकचोटि चाहिँ नियमित गर्ने। गोबरहरू लागेको हुन्छ। अब गाई यो आमा हो, अब मातालाई अब चाहिँ यसो नुहाइ पनि दिने एकचोटि गर्मीको समयमा। हिउँद नजाने अब गोबर सोबर मात्रै धोइदिने, जाडो हुन्छ, चिसो हुन्छ। अब यो चाहिँ नि हाम्रो फिडर लाइन भयो। यो चाहिँ वाटर सप्लाईको, यो फिडर लाइन वाटर सप्लाई। अब यसमा चाहिँ हाम्रो 52वटा डुँड छ। 52वटा डुँडमा अब यो 52वटा धारा, हरेक डुँडमा एउटा। अब यो चाहिँ यसरी आयो। अब गाईलाई पानी जब खुवाउने बेला हुन्छ, खोले भयो, त्यसपछि पानी खुवाउने बेला भयो, हामीले चाहिँ डुँड साफसफाइ गरिसकेपछि पानी खुवाउँछ। त्यसपछि फेरि खोले खुवाउँछ। अनि यो चाहिँ यहाँ आउँछ अटोमेटिक। यो चाहिँ पानी फेरि मोटर, यो चाहिँ फेरि यो चाहिँ ओभर रुफटप ट्याङ्कको यसमा चाहिँ सप्लाई छ। उता वास लाइनको चाहिँ के अरे मोटर बेस सप्लाई हो। मोटर बेस सप्लाई चाहिँ किन गरेको भने वासलाई चाहिँ प्रेसर बढी चाहिने हुनाले, पानीको प्रेसर चाहिने, कोही बेला अब गोबरहरूको बढी लेदोहरू चाहिँ फाल्नलाई, अलिक फास्ट गर्नलाई चाहिँ प्रेसर होस् भनेर चाहिँ त्यो वास लाइनमा चाहिँ मोटर बेस सप्लाई हो। यो चाहिँ ट्याङ्क बेस सप्लाई भयो यो फिडर लाइनलाई चाहिँ। अनि यसको निम्ति चाहिँ अब पहिलादेखि हामीले सोचेको फिडरमा पानीको सप्लाई होस् र वास लाइनमा पनि पछाडिपट्टि गाईको पछाडिपट्टि वास गर्नको निम्ति पानीको सप्लाई होस् र पोइन्टबाट पानीको सप्लाई गर्न सकियोस् भनेर त्यो सोच थियो हजुर। तर अब बिचमा हामीले चाहिँ आफ्नो तर्फबाट खर्च गर्न सकिरहेका थिएनौँ। र अब यो असल अभ्यास प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले जुन संस्था निकाय सबैबाट हामीलाई पत्यार गर्नुभयो, हामीलाई चाहिँ एउटा छनौट गर्नुभयो। त्यसमा चाहिँ नेपाल सरकारप्रति, सम्बन्धित निकायप्रति र निकायमा सम्बन्धित अब के अरे अधिकार प्राप्त अधिकारीहरूप्रति हामी आभारी छौँ। यो बाहेक यो चाहिँ एकैचोटि धेरै खाना उही किचनमा बनेर तयार भएको खाना, दाना भनौँ, दाना चाहिँ नि
यो क्याटेगोराइज गरेर अब हामीले चाहिँ कुन गाईलाई कति दाना दिने भनेर चाहिँ उही तय हुन्छ किचनमै। अब 10 लिटर दिने र 2 लिटर दिने गाईलाई एकनासको दाना हुँदैन। दाना फरक हुन्छ, दाना फरक हुन्छ, क्वान्टिटी फरक हुन्छ, रेसियो फरक हुन्छ। त्यो अनुसारको चाहिँ किचनमै त्यो चाहिँ पूर्व तयारी हुन्छ, उही नै तय हुन्छ। त्यसपछि दानाको क्वान्टिटी तय गरिएको दानाको क्वान्टिटीलाई यसरी धेरैवटा चाहिँ उसमा यो फिडिङ पटमा आउँछ। त्यसपछि यो चाहिँ यसरी गरिदिन्छ। यो चाहिँ यो आइडिया कहाँबाट लिनुभयो? यो चाहिँ अब मैले कतै देखेर ओरेको होइन, धेरै सोचेर धेरै विचार गरेर प्र्याक्टिस गरेर अनि अन्तिममा के समस्या आयो भन्नुहुन्छ भने रेल चाहियो, ट्रली चाहियो। अनि रेल चाहिँ अब यो क्युबिक टाइपको तलको जुन रेलमा चाहिँ व्हिल नपाउने भयो। अनि त्यो यो राउन्ड सेपको रेलमा चाहिँ नि हुन्छ कि भनेर प्र्याक्टिस गर्दा फेरि व्हिल पाइएन। पाउन त पाउने, तर यहाँ हेटौँडामा नपाउने यो खालको व्हिल छ। यो कहाँबाट ल्याउनु भयो पछि? यो चाहिँ नि कहीँ नपाएर काठमाडौँ गएर, काठमाडौँमा नि यो टेकुमा 1-2 ठाउँमा मात्रै पाउँदो रहेछ। यो गएर गरियो। तर अब यो चाहिँ असल प्रबन्धन कार्यक्रममा चाहिँ मैले यो सबै हाल्न खोजेको थिएँ। तर उहाँ प्राविधिकले के भन्नु हो भने यो मेटलको सिट मेटल मात्र उ गर्न मिल्छ, एस्टिमेट गर्न 5,000 रुपियाँ मात्रै यसले पायो बिचरा। हुन चाहिँ यो करिब 55,000 लागेको छ होइन यसलाई चाहिँ बनाउँदा चाहिँ। यो आइडिया चाहिँ कसको हो? मेरै हो। कतै नदेखिकनै तपाईले आफ्नै आइडिया नदेखिकन मैले चाहिँ ल्याबमा एक प्रकारको ल्याब भनौँ, आफ्नो प्र्याक्टिस गरेर के गर्दाखेरि हुन्छ भनेर धेरै सोची सम्झी गर्दाखेरि अब यो क्युबिक टाइपकोमा गुडाउने कि यसलाई के नाम दिनुभयो तपाईले? यो फिडिङ रेल। यो चाहिँ अब के भन्दाखेरि फिडिङ ट्रली रेल। ट्रली रेल, फिडिङ ट्रली रेल। हजुर, यो ट्रली भनौँ, यसलाई रेल नभनौँ, ट्रली भनौँ। तर के हो भन्दाखेरि यो चाहिँ रेलवे ट्रली भनौँ, फिडर। यो भइसकेपछि अब बोक्ने मान्छे धेरै चाहिएन। यो चाहिँ के हो भन्दाखेरि किन गरे त यस्तो भन्ने कुरामा यो चाहिँ फिक्स उसमा चाहिने गुड छ। अरू जुनसुकै गाडा बढी नियन्त्रण गर्नुपर्ने हुन्छ र त्यति स्मुथली पनि चल्दैन। यसको चाहिँ के छ भन्दाखेरि फोर्स अरू सामान्य व्हिल ब्यारो अथवा कुनै प्रकारको गाडाहरूमा चाहिँ गाडा टाइपको उसमा चाहिँ अब फोर्सको चाहिँ बेनिफिट चाहिँ पाइँदैन। यसको चाहिँ 10 गुणा बढी यसमा चाहिँ। थोरै फोर्सले एकजनाले मजाले दाना हाल्न सक्यो। यहाँ चाहिँ हजुरको 2 क्विन्टलसम्म फिडिङ मटेरियल चाहिँ हजुरको एकैजनाले तान्न मिल्छ। जबकि त्यो अरू कुनै पनि गाडामा 50 किलो नै भारी भइसक्छ क्या, सक्दैन। त्यसले गर्दाखेरि यो चाहिँ मान्छे कम म्यान पावरले काम गरोस्, 1 म्यान अपरेटेड होस् भनेर पनि होस्। यसमा चाहिँ एउटा यो ठाउँमा अगाडि 2टा टायर, यसमा 2टा टायर हाल्नु भयो हैन? 4 टायर हुन्छ। एउटा चाहिँ यो चाहिँ मास्टर ट्रली यो चाहिँ जोड्न आवश्यकता अनुसार जोड्न घटाउने मिल्यो। यो चाहिँ मास्टर ट्रलीमा चाहिँ 4 हुन्छ हैन? यो चाहिँ अगाडिको हेड भयो। हजुर। अब अरूमा चाहिँ फेरि यो चाहिँ स्लेप ट्रलीहरू भयो। यो चाहिँ मास्टर ट्रली आवश्यकता अनुसार यसमा जोड्न मिल्यो। यो चाहिँ आवश्यकता अनुसार यहाँ चाहिँ जोड्न मिल्यो। जस्तो यो भयो, अब यहाँ चाहिँ पिस छ, यो जोड्न मिल्यो, घटाउन मिल्यो, बढाउन मिल्यो, जतिवटा उ पनि गर्न मिल्यो। अनि यसको चाहिँ यो स्लेप ट्रलीको चाहिँ सिंगल साइड व्हिल सिस्टम छ। सिंगल पछाडि मात्रै हुने हो, अगाडि हुँदैन। यो फेरि किन त्यसो गरिएको भन्दाखेरि यो चाहिँ यसको कारण छ। जस्तो यो यतिले मात्रै अडाको किन हुनुपर्ने भन्दाखेरि लचकदार, यो पोइन्ट चाहिँ लचकदार हुनुपर्छ। अब कहीँ रेल घुम्छ, मतलब रेल घुम्छ, घुम्ती छ भनेदेखि यो 2टा जोइन्ट चाहिँ
यस्तो बन्नुपर्ने हुन्छ, यसरी लचक हुनु। यदि गोठ बाङ्गो भयो भने पनि यसले समस्या भयो। रेल बाङ्गो छ, रेल कतै घुमाउनु पर्यो, घुम्छ भने पनि यो सिस्टम चाहिँ चल्यो। जस्तो रेल बाङ्गो छ भने यो पनि बाङ्गिनु पर्यो, तर कतिखेर बाङ्गिन्छ भने यो अवस्था जोइन्ट यस्तो हुनु पर्यो, यसरी फ्री जोइन्ट हुनु पर्यो यसरी। अब फेरि तल माथि पनि हुन्छ, फ्लक्चुएट पनि हुन्छ। कोही बेला चाहिँ रेल तल जान्छ, फेरि माथि जान्छ। त्यस्तो बेलामा फेरि यो यस्तो फ्लक्चुएट हुनु पर्यो, भर्टिकल फ्लक्चुएसन र होराइजन्टल फ्लक्चुएसन हुनु पर्यो यो जोइन्टले। अनि यो जोइन्टको अर्थ थियो। अरू ठुलो रेल यो चाहिँ प्रिन्सिपल हुन्छ। यो ठुलो गाई फार्महरूलाई पनि तपाईँले ल्याएको मोडल चाहिँ यो चाहिँ के भन्दाखेरि यदि कसैले एकजना कोही बेला इमर्जेन्सीमा एकजना व्यक्तिले पनि 50-100 गाई ह्यान्डल गर्नु पर्यो भने यस्ता सिस्टमहरू चाहिन्छ भनेर मैले एउटा प्र्याक्टिस अभ्यास गरेको हो। यद्यपि मेरो चाहिँ ठुलो भएर होइन, मलाई त सायद यो चाहिँदैन थियो होला होइन, अभ्यास चाहिँ गरेको। किन भन्दाखेरि कार्यक्रम पनि अभ्यास गर्ने भन्ने जस्तो भन्ने र यो हामीले सोचेको रेलवे चाहिँ बिछाएको थियो। हजुर रेलवे बिछाएको थियो, ट्रली रेलवे चाहिँ पहिले बिछाइसकेको थियो। रेलवे बिछाइसकेको थियो। तपाईँको प्लान चाहिँ पहिलेदेखि थियो? प्लान थियो, अलिकति बजेट आएपछि तपाईँलाई सजिलो भयो। ट्रली बनाउनलाई चाहिँ के थियो भन्दाखेरि चक्काको सिस्टमहरू बनाइसकेको थियो। चक्का पनि अब फेरि हजुरको चक्काको पनि के छ भने यो पनि फ्री जोइन्ट हुनुपर्छ, चक्का यो पनि फ्री जोइन्ट हुनु। यो पनि जता पनि घुम्न सक्छ। यो चाहिँ यो पनि जता पनि घुम्ने। यो चक्कालाई कति पर्दो रहेछ? यो चक्का यो 900 रुपियाँ गोटामै ल्याएको मैले। धेरै खर्चिलो पनि हुँदैन रहेछ, जो साधारण किसानले पनि साधारण हिसाबले नै। अब जस्तो यहाँ खर्च गर्ने हो भने चाहिँ हजुरको यो एउटा चक्काको ढिक्का पनि खर्चिलो बनाउन सकिन्छ। जस्तो फोर्स त्यो न्युट्रलाइजेसन सिस्टमहरू हाल्ने, स्प्रिङ हाल्ने, लचकदार बनाउने, आवाज ननिक्लिने, मिठो आवाज सुमधुर आवाजहरू निक्लिने भन्ने किसिमले चाहिँ यहाँ चाहिँ अब त्यो ऊहरू लाउनु पर्ने हुन्छ। हजुरको यो फोर्स न्युट्रलाइजेसन स्प्रिङहरू राख्यो भने चाहिँ अलिकति चाहिँ पनि हुने भयो। अथवा सफ्ट मटेरियलहरूको चाहिँ नै ऊहरू चाहिँ राख्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले अब राख्न सकेको छुइनँ होइन। अब यसले त्यसो गर्दाखेरि काम त चल्छ, तर के हुन्छ भन्दाखेरि अलिकति आवाज मेटल र मेटल टु मेटलको एक प्रकारको आवाज निक्लिन्छ भनेर मात्रै हो। त्यो चाहिँ नि यदि अलिकति योभन्दा ठुलो सिस्टममा जाने हो भने यो चक्काको सिस्टम पनि महँगै हुन्छ। एउटा ढिक्का चक्का पनि कम्प्लिकेटेड हुन सक्छ। यो गाडा बनाउनु यो गाडाको कन्सेप्ट थियो। अनि यो त्यो बोकेर हिँड्न गाह्रो भएपछि अब हजुरको दाना भिजाइयो, त्यसपछि हजुरको यो चाहिँ के छ भन्दाखेरि यो बिचबाट कोरिडोरबाट लाँदाखेरि घरि त्यो भित्तामा हान्ने, घरि यो भित्ता हान्ने, 2 जना चाहिनु पर्ने, फेरि कनी जान पर्ने। यति छ आधा छ दाना, कति छैन 50 किलो 80 किलो दाना पनि उही गर्नुपर्ने, फेरि 2-3 चोटि गर्न पर्यो। त्यसो गर्दाखेरि 1 घन्टा त यो दाना लाने, 2 जना मान्छे यसो गर्ने। अनि त्यो हजुरको त्यो के मिलेन क्या, यहाँबाट उगाउँदाखेरि लेदो लेग्रा झरेर भुइँभरि लेग्रा, भित्तैभरि लेग्रा, फोहोर मैला त्यस्तै, झिँगा भन्क्या त्यस्तै। यो भाँडा सफा गर्न त्यस्तै गाह्रो, भाँडा त्यस्तै। अनि त्यसै मान्छे म्यान पावर युज भएको छ 300 टाइम्स भनौँ न, 300%ले म्यान पावर पनि इन्गेज भएको छ। ओहो लु यो सिस्टम त हुँदैन। अब के गर्ने त भन्दाखेरि यस्तो सिस्टम जसमा चाहिँ 1 जना मान्छेले काम गर्न सकोस्, जसमा एकैचोटि फिडिङ मटेरियल पनि त्यो ठाउँमा पुगोस्, डिस्ट्रिब्युसन एउटा ट्रली कस्तो हुनसक्छ भनेर एउटा यो चाहिँ सोच्दाखेरि चाहिँ अब रेलवे ट्रायलमा गयो। रेलवे अब त्यो रेलवे चाहिँ किन गर्यो भने यो फ्री ऊहरू चाहिँ नै फ्री व्हिलरहरू चाहिँ घरि त्यो भित्तामा जोत्या छ, घरि यता गएको छ। भनेपछि केपी ओलीको रेल त यहाँ गोठमा पो गुडेछ त। अनि यो चाहिँ कस्तो भन्दाखेरि कुनै देखेर किन यो देखेको यो माथिको टप हजुरको जुन अहिले देखिएको छ यस्तो थिएन। यो भत्केको खुँडे यताउता टुटेको थियो। यसलाई चाहिँ स्मुथ बनाइयो, मिलाइयो। यो पनि तल्लो लाइन पनि अब गाईले अब त्यतिखेर नयाँ बनाउँदै गाई सार्दै गर्दाखेरि भत्काएर चाहिँ नि खुँडे सुँडे भएको फाटेको धेरै थियो। अनि यो गर्यो भनेको। अनि यो बिट चाहिँ नि यो बिट धेरैवटा ठाउँमा बिट बिग्रेको थियो। यो बिट चाहिँ गाई बस्तुले हानेर यो बिट चाहिँ नि बिगारेको थियो। यो बिट लगाइयो। अनि यो पनि तपाईँले चाहिँ यो अरूभन्दा होइन, यो अलिक कर्भ बनाउनु भयो नि।
यो पनि किन हामीले- बनाउनु भयो? यो चाहिँ नि यो पनि अरूको भन्दा यो पृथक छ हाम्रो। हो किन बनाउनु भयो यसको रिजन यो भन्नु चाहिँ नि लजिकल्ली नै बनाएको। किन भन्दाखेरि यो चाहिँ राउन्ड सेपमा चाहिँ हामीले कुनै पनि खानेकुराहरू पछि अब सञ्चालन भइसकेपछि यो त के हो त भन्दाखेरि दिनमा 2 चोटि यसको क्लिनिङ प्रोसेस छ। यसको सबभन्दा बेनिफिट भनेको चाहिँ गाई वस्तु पशुलाई पनि खाना चाट्नलाई सजिलो भयो। यसको कुनै कर्नर छैन, कतै अलिकति खानालाई अप्ठ्यारो अवस्थामा जस्तो कुनै कर्नर सेपको छ भनेदेखि त्यो खाना पशुले चाट्न अथवा केही जिब्रोको मद्दतले यो खानालाई गाह्रो हुन्छ कर्नर सेपमा। यो नन कर्नरलेस यसरी कर्भ भएपछि चाहिँ कर भएपछि यो कर्नरलेस भयो। कर्नरलेस भइसकेपछि यो चाहिँ खानालाई चाट्नलाई दाना खानलाई पनि गाईबस्तुको निम्ति फाइदाजनक हो, सजिलो हो। अनि हामीलाई क्लिनिङ गर्नलाई पनि यहाँ चाहिँ अब खाना छोडेको हुन्छ, खोले छोडेको हुन्छ, पानीहरू चाहिँ नि त्यतिकै फोहोर भएर बसिरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले फेरि एकचोटि साफसफाइ गरेर मात्रै फेरि नयाँ दाना हाल्ने गराएको छ। अनि यो सबैमा कर्भ नै छ। यो सबैमा कर्भ छ यो चाहिँ। अनि यस्तै गर्दा चाहिँ अब अर्को काम चाहिँ फाटेको टुटेको थियो, यो अझै यो कतिको छुट्यो है। अनि अब यो बिटहरू चाहिँ नि फुटेको खुँडे भएको थियो, धेरै ठाउँमा चर्केको फुटेको थियो अरे, मर्मत हो यो चाहिँ। यो रिबिल्ड भयो। जस्तो हजुरको यो नयाँ सिमेन्टको अलिकति देख्दै हजुरले देख्नुहुन्छ मार्क, यो के हो भने यो चाहिँ यो फाटेको थियो, धेरै जस्तो डोर चाहिँ फाटेको थियो। यो तल चाहिँ नि हजुरको पनि हैन, हजुर यसको पनि भन्दैन त केही। अब यो जाली चाहिँ जुन ग्रिन नेट भन्छ यसलाई, यो ग्रिन नेट चाहिँ हामीले किनेर आयो नि, यो एग्रिकल्चर पर्पजमा चाहिँ ग्रिन नेट भनेर युज हुन्छ। अब यो चाहिँ फार्मिङतिर एग्रिकल्चरमा। अब यहाँ चाहिँ हामीले अब हाम्रो गाई फार्ममा चाहिँ यो किन राख्यो भने एउटा यो बार हामीलाई चाहिने नै भएको कारणले बारको आवश्यकता पुरा गर्यो, एक बारको काम गर्यो। अनि यो कपडाको चाहिँ यसको चाहिँ के छ ड्युरेबिलिटी हुन्छ, यो चाहिँ धेरै टिक्छ। यो केही नभने 10 वर्ष चाहिँ। यो चाहिँ अब एउटा त हामीले बारेको भयो। अर्को कुरा चाहिँ के भन्दाखेरि यसको विशेषता चाहिँ खप्ने लामो समयको निम्ति बाहिरबाट अब प्रोटेक्सनको निम्ति पहिलो त बारको काम गरोस् भनेर यो चाहिँ नि बार लाएको हो, गोठलाई बारेको भनौँ न, गोठलाई बारेको। तर बार्दाखेरि मेटेरियल चाहिँ नि हामीले धेरै सोचेर यो पनि गरेको। जस्तो तिरपालको कुरा सोचियो, तार जालीको कुरा सोचियो ठाउँमा ल्याएर, अनि अन्तिममा चाहिँ यो चिजलाई चाहिँ अगाडि बढाइयो। कारण के भन्दाखेरि यसले चाहिँ के गर्ने रहेछ भने हजुरको एक त अब किरा फटाएर बाहिरबाट जुन गोठमा नछिरोस् भनेर बारको काम गर्यो। अर्को कुरो टिकाउपन यसको चाहिँ नि 5 देखि 10 वर्ष टिकाउपन हुन्छ। जबकि तिरपाल जति पनि प्लास्टिकको तिरपालहरू हामीले चाहिँ बजारमा छ, त्यो तिरपाल उस्तै परे 1 वर्ष हो, नत्र 2 वर्षभन्दा बढी तिरपाल टिक्दैन। जबकि तिरपाल पनि महँगो छ। त्यो चाहिँ बाहिर एउटा लेपन लाएको हुन्छ, भित्र पातल एउटा कपडा हुन्छ, त्यहाँ बिचमा लेपन लाएर बनाइएको एउटा तिरपाल हुन्छ। त्यही तिरपाल म्याक्सिमम त्यही चलेको मार्केटमा, त्यही तिरपाल लाउने हो। अब फेरि यसको चाहिँ यो कपडाको विशेषता चाहिँ के भन्दाखेरि यसले चाहिँ जाडोमा उसले चाहिँ भित्र चिसो पस्न दिएन, कपडा हुनुको नाताले चिसो पस्न दिएन र भित्र न्यानो पनि बनाइराख्यो। र हल्का उसले चाहिँ नि 10% हावाको चाहिँ सर्कुलेसन पनि यो कपडाले दिन्छ। किनभने यो चाहिँ मसिनो पुवाल भएको कपडा भएको कारणले यसले चाहिँ 10% को हावाको सर्कुलेसन पनि दिन्छ र भित्र गर्मीमा पनि यसले एक प्रकारको एयर कन्डिसनिङ बनाइराख्न मद्दत गर्छ। बारै लगाइराखे पनि यसले अप अथवा गर्मी अथवा टेम्परेचरलाई गोठभित्रको टेम्परेचरलाई एकदम हाई गराउँदैन, बढाउँदैन। किनभने 10-15% को हावाको सर्कुलेसन, चिसो हावाको बाहिरको चिसो हावाको सर्कुलेसन बनाइराख्छ यसले। त्यस कारणले गर्दाखेरि यो हिउँद बर्खामा हिउँदमा पनि 10% चिसो हावा सर्कुलेसन गराएर खासै धेरै जाडो बढ्दैन गोठभित्र। अब गर्मीको समयमा पनि उसले चाहिँ हावाको चिसो हावाको सर्कुलेसन गराइराख्ने हुनाले भित्रको टेम्परेचरलाई उच्च हुन नदिने एउटा सम्भावना रहन्छ भनेर यो कपडाको विशेषता त्यो भएर एउटा अर्को ड्युरेबिलिटी लामो समय। यो चाहिँ अब यो अनसिन, अब यो न इस्टिमेटमा पर्यो न यसै गाडा गुडाउनको लागि
यो चाहिँ नि हजुरको यहाँदेखि तलबाट उठाएको यो के थियो भने यहाँदेखि हजुरको ओह्रालो अब चाहिँ उ गर्नलाई अब चाहिँ बाख्रा कति छन् अहिले बाख्रा चाहिँ 50देखि 60को बिच गाई चाहिँ ठुलो सानो गरेर गाई चाहिँ ठुलो 21वटा अब यो मसिनो बाछीहरू हुर्किँदैछ यिनीहरू 6वटा 6वटा 21 र